काइनेटिक एनर्जी अफ एक्सप्लोडिङ अब्जेक्ट्स. सपोज एउटा बडी छ हामीसित, अब एउटा बडी छ हामीसित, लेट मी चेन्ज द पेन कलर वाइट. एउटा बडी छ हामीसित है, त्यसपछि यो चाहिँ एक्सप्लोड भयो, टुक्रियो दुईवटा भागमा है, यो एक्सप्लोड भयो टुक्रियो दुईवटा भागमा, र यो टुक्रिँदाखेरि यसरी उछिट्यो, यो भेलोसिटी भीले उछिट्यो सर्टेन भेलोसिटी है, र अर्को अर्को बडी चाहिँ अर्को पार्ट चाहिँ सर्टेन अर्को भेलोसिटीले उछिट्यो. सपोज यसको मास चाहिँ एम वान हो, यसको मास चाहिँ एम टू हो भनेपछि यसको भेलोसिटी भी टू र यसको भेलोसिटी भी वान, यसरी चाहिँ यो एक्सप्लोड भयो है. यो बडी थियो, यो इनिसियल कन्डिसन, इनिसियल कन्डिसन यो चाहिँ एक्सप्लोर भएपछिको कन्डिसन, एक्सप्लोर भएपछिको कन्डिसन भयो यो चाहिँ है. भनेपछि हाम्रो कुन कसको काइनेटिक इनर्जी बढी हुन्छ, एम वान मासको, सपोज एम वान मास इज ग्रेटर देन एम टू मास है, एम वान मास चाहिँ ठुलो हो एम टू भन्दा, हाम्रो चाहिँ एउटा सानो टुक्रामा र अर्को ठुलो टुक्रामा चाहिँ फुटेको छ, र एम वान मास चाहिँ ग्रेटर देन एम टू छ भने चाहिँ कसको काइनेटिक इनर्जी बढी हुन्छ है, र कसको मोमेन्टम चाहिँ बढी हुन्छ है, त्यो चाहिँ हामी यसमा हेरौँ है. भनेपछि हाम्रो चाहिँ कसको मोमेन्टम बढी हुन्छ भन्ने कुरा हुँदैन, मोमेन्टम चाहिँ के हुन्छ यहाँ, ल कसको मोमेन्टम बढी हुन्छ अथवा र कसको काइनेटिक इनर्जी बढी हुन्छ, त्यो चाहिँ हाम्रो क्वेसन हो है. भनेपछि हाम्रो चाहिँ अहिले चाहिँ काइनेटिक इनर्जी अफ फर्स्ट बडी, काइनेटिक इनर्जी अफ हाम्रो फर्स्ट बडी, फर्स्ट बडी चाहिँ के छ भन्दाखेरि वान अपन टू एम वान भी वान स्क्वायर हो. यसलाई चाहिँ हामीले पी वान स्क्वायर बाई टू एम लेख्न सकिन्छ, टू एम वान सकिन्छ है, पी वान स्क्वायर बाई टू एम वान. भनेपछि सिमिलरली काइनेटिक इनर्जी अफ सेकेन्ड बडी, काइनेटिक इनर्जी अफ सेकेन्ड बडी के लेख्न सकिन्छ, वान अपन टू एम टू भी टू स्क्वायर. यसलाई के लेख्न सकिन्छ, पी टू स्क्वायर बाई टू एम टू यो लेख्न सकिन्छ है. अब हाम्रो के हुन्छ, कन्जर्भेसन अफ लिनियर मोमेन्टम है, कन्जर्भेसन अफ लिनियर मोमेन्टम के हुन्छ, कन्जर्भ हुन्छ. भनेपछि हाम्रो इनिसियल लिनियर मोमेन्टम अफ द सिस्टम, सिस्टमको है, लिनियर मोमेन्टम अफ द सिस्टम इज इक्वल टु फाइनल लिनियर मोमेन्टम अफ द सिस्टम है, फाइनल लिनियर मोमेन्टम बराबर हुन्छ. भनेपछि हाम्रो चाहिँ यहाँ इनिसियल इनिसियल कन्डिसनमा के छ हाम्रो मोमेन्टम, दुइटै रेस्टमा छ, एम वान र एम टू के छ, दुइटै रेस्टमा छ. भनेपछि के हुन्छ लिनियर मोमेन्टम, मास एम वान इन्टु यु वान प्लस एम टू इन्टु यु टू छ, दुइटै रेस्टमा छ, त्यही भएर दुइटै मोमेन्टम के भयो, जिरो भयो है, दुइटै के भयो, इनिसियल मोमेन्टम जिरो भयो. फाइनल मोमेन्टम के छ दुइटैको, एम वान भी वान प्लस एम टू भी टू, यो चाहिँ फाइनल मोमेन्टम भयो है. भनेपछि हाम्रो चाहिँ के भयो, यसलाई चाहिँ पी वान, यसलाई चाहिँ पी टू लेखौँ. हाम्रो चाहिँ पी वान इजकल टु माइनस पी टू है, पी वान इजकल टु माइनस पी टू भयो है हाम्रो. भनेपछि हाम्रो मोमेन्टम चाहिँ के छ, इन दुइटाको बराबर रहेछ है, एम वान मासको र एम टू मासको मोमेन्टम बराबर रहेछ, जस्ट अपोजिट इन डिरेक्सन. भन्नुको मतलब यो फुट्दाखेरि चाहिँ के भयो, जस्ट अपोजिट डिरेक्सनमा चाहिँ यिनीहरू जान्छन्, उछिट्टिएर जान्छन्, यिनीहरूको भेलोसिटी के हुन्छ, जस्ट अपोजिट डिरेक्सनमा हुन्छ है. यसरी चाहिँ हुँदैन, जस्तै यो यो मास छ यसरी चाहिँ टुक्रेको हुँदैन, यो चाहिँ यता टुक्रेर यसरी यसरी जाने र यो चाहिँ यतातिर जाने र यो चाहिँ यतातिर जाने हुँदैन है, जस्ट अपोजिट डिरेक्सनमा जानु पऱ्यो. यसरी एउटा गयो भने
अर्को जानु पर्यो ठ्याक्क त्यसको अपोजिटतिर, यसरी यतातिर जानु पर्यो है, यतातिर गयो भने अर्को कतातिर जानु पर्यो, यतातिर जानु पर्यो, जस्ट अपोजिट डिरेक्सनमा हुनु पर्यो है। मोमेन्टम के छ, इक्वल छ भन्नुको मतलब, अब यदि एम वान मास ठुलो छ भने, यदि एम वान मास ठुलो छ भने यो पी वान भनेको के हो, एम वान भी वान हो है, पी टू भनेको एम टू भी टू हो है, भनेपछि यहाँ चाहिँ भीको डिरेक्सन लेखिदिउँ भेलोसिटीको। अब यदि एम वान मास चाहिँ ठुलो छ भने भी वान सानो हुन्छ, भेलोसिटी ठुलो मास चाहिँ कम भेलोसिटीले जान्छ र सानो मास चाहिँ हाई भेलोसिटीले जान्छ है। ल अब त्यसको काइनेटिक इनर्जीमा चाहिँ कसको धेरै हुन्छ कसको थोरै हुन्छ भनेर हामी हेरौँ है। भनेपछि यसलाई हामी चाहिँ काइनेटिक इनर्जी इजकल टु के भयो हाम्रो केई वान, केई वान इजकल टु हाम्रो पी वान स्क्वायर बाई टू एम वान होइन, त्यस्तै केई टू इजकल टु हाम्रो के भयो पी टू स्क्वायर बाई टू एम टू भयो। अब यिनीहरूलाई डिभाइड गरिदिउँ त, पिपी त कन्स्ट्यान्ट छ है, पिपी कन्स्ट्यान्ट छ भन्नाले पी वान इजकल टु पी टू छ है, पी वान र पी टू बराबर छ, त्यही भएर हामी केई वान डिभाइड बाई केई टू गर्दाखेरि हाम्रो के भयो, एउटा चाहिँ टू टू काट्यो, अर्को चाहिँ पी वान इज पी वान स्क्वायर बाई एम वान डिभाइड बाई पी टू स्क्वायर बाई एम टू भयो, र पी वान इजकल टु पी टू बराबर छ है, पी वान इजकल टु पी टू यिनीहरूको म्याग्निच्युड के छ बराबर छ, म्याग्निच्युड चाहिँ बराबर छ है, भनेपछि हामीले पी वान स्क्वायर र पी टू स्क्वायर के गर्न सकियो, काट्न सकियो है, पी वान स्क्वायर र पी टू स्क्वायर के गर्न सकियो, काट्न सकियो, भनेपछि हाम्रो काइनेटिक इनर्जी के ई वान के टू एम टू बाई एम वान आयो है है। भनेपछि यहाँबाट के थाहा भयो हाम्रो, यहाँबाट के थाहा भयो भनौँ भन्दाखेरि काइनेटिक इनर्जी चाहिँ केमा डिपेन्ड गर्ने रहेछ, इन्भर्सली प्रोपोर्सनल टु मास है, यहाँबाट के थाहा भयो केई वानको मास यहाँ तल, केई टूको मास यहाँ माथि है, टू टू एम टूको काइनेटिक इनर्जी केई टू हो, केई टू है, एम वानको काइनेटिक इनर्जी केई वान, केई वान माथि छ यहाँ, यहाँ चाहिँ तल डिनोमिनेटरमा, भनेपछि यो चाहिँ के हुन्छ इन्भर्सली प्रोपोर्सनल जस्तो भयो है, भनेपछि काइनेटिक इनर्जी इन्भर्सली प्रोपोर्सनल भयो, जसको मास धेरै छ त्यसको काइनेटिक इनर्जी थोरै हुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। अहिले एम वान चाहिँ ग्रेटर देन एम टू छ है, एम वान यो ठुलो छ डिनोमिनेटरको योभन्दा है, यो ठुलो यो सानो छ भनेदेखि हाम्रो के भयो, यहाँ पनि के हुने भयो, यो ठुलो हुने भयो यो सानो हुने भयो है, भनेपछि केई वान चाहिँ केई टू चाहिँ ठुलो हुने भयो, भनेपछि केई टूको केई टू इज ग्रेटर देन केई वान है, भनेपछि कुन ठुलो हुने रहेछ, यो एम टू सानो भयो र केई टू ठुलो भयो है, एम टू जुन सानो हुन्छ त्यसको काइनेटिक इनर्जी बढी हुन्छ। सो वेन अ बडी एक्सप्लोड, वेन अ बडी एक्सप्लोड एक्सप्लोड हुँदाखेरि द लाइटर मास, जुन चाहिँ लाइटर मास छ, लाइटर मास भनेको मास जसको सानो छ, हेज ग्रेटर काइनेटिक इनर्जी देन हेभियर वान, हेज ग्रेटर काइनेटिक इनर्जी देन हेभियर वान, र हाम्रो के छ एक्सप्लोड, एक्सप्लोड हुँदाखेरि हाम्रो मोमेन्टम चाहिँ के छ, दुइटाको सानो होस् या ठुलो होस् होइन, दुइटाको मोमेन्टम के छ, इक्वल एन्ड अपोजिट छ है, पी वान, पी वान मोमेन्टम पी वान इज इक्वल टु नेगेटिभ पी टू है, त्यसले के पनि डिनोट गर्छ भन्दाखेरि जस्ट अपोजिट डिरेक्सनमा चाहिँ टुक्रेर जानु पऱ्यो। अब सपोज यो तिनवटा भागमा टुक्रेछ, सपोज है यो तिनवटा भागमा टुक्रेछ भनेदेखि यो एउटा भागमा है, यतातिर भेलोसिटी र अर्को भागमा चाहिँ यो भेलोसिटी र अर्को यो तिनवटा भाग है भेलोसिटी, भनेपछि हाम्रो चाहिँ इन तिनवटाको के हुनु पऱ्यो रिजल्टेन्ट जिरो हुनु पऱ्यो क्या,
वेक्टर को हाई जस्ते मैं यहाँ वेक्टर इसी कराए हाई एउटा मोमेन्टम यता पी वन एउटा मोमेन्टम यता पी टू र एउटा एउटा थ्री पी थ्री यो तीनवटा जोड्दाखेरि पी वन प्लस पी टू प्लस पी थ्री भेक्टर क्वांटिटी तीनटा जोड्दाखेरि जीरो आउनु पर्यो के हाई यो तीनटा भनेको चाहिँ फाइनल मोमेन्टम पनि हो हाई फाइनल मोमेन्टम पनि भन्ने यसलाई र यो जीरो भनेको इनिसियल मोमेन्टम इनिसियल मोमेन्टम त जीरो चाहिँ छ किनभने तीनटै रेस्टमा थियो यो एउटा टुक्रा होइन यो अर्को टुक्रा होइन भनेपछि यो एम वान एम टू एम थ्री होइन यो एम थ्री एम वान र यो एम टू है तिनवटा टुक्रा तिनवटा डिरेक्सनमा जुन गयो है त्यो तिनवटा डिरेक्सनबाट पी वान पी टू पी थ्री तिनवटा जोड्यौँ भने चाहिँ जिरो आउनुपर्छ है यिनीहरूको डिरेक्सन कसरी हुन्छ कि सच द्याट यिनीहरूको डिरेक्सन बी सच द्याट पी वान प्लस पी टू प्लस पी थ्री इज इक्वल टू जिरो है त्यो कुरा भन्नु पऱ्यो यो चाहिँ इनिसियल मोमेन्टम हो इनिसियल मोमेन्टम जिरो छ फाइनल मोमेन्टम पी वान प्लस पी टू प्लस पी थ्री यसरी हुनु पऱ्यो अब यो ठ्याक्कै यो बराबर बराबर एङ्गल हुन्छ भन्ने छैन है ठ्याक्कै यो एङ्गल इजकल टु यो एङ्गल इजकल टु यो एङ्गल इजकल टु यो एङ्गल हुन्छ भन्ने छैन है यो अल्फा यो बिटा यो गामा है यो अल्फा बिटा गामा चाहिँ इक्वल हुन्छन् भन्ने छैन है यो चाहिँ अब सपोज पी वान चाहिँ एकदम ज्यादा छ है पी वान चाहिँ एकदम ज्यादा छ अब यहाँ पी वान पी टू पी थ्री म्याग्निच्युडमा इक्वल हुन्छन् भन्ने पनि छैन है पी वान पी टू पी थ्री म्याग्निच्युडमा पनि इक्वल हुन्छन् भन्ने छैन तिनवटाले जोडेर चाहिँ जे होस् जिरो आउनु पऱ्यो है पी वान प्लस पी टू प्लस पी थ्री इजकल टु जिरो आउनु पऱ्यो पी वान र पी टू पी वान इजकल टु पी टू इजकल टु पी थ्री हुनुपर्छ भन्ने छैन म्याग्निच्युडमा इक्वल हुनुपर्छ भन्ने पनि छैन र इक्वल्ली इन्क्लाइन हुनुपर्छ भन्ने पनि जरुरी छैन हुन पायो हुन्छ नै भन्ने जरुरी छैन है अब सपोज पी वान इज एकदम ठुलो छ र हाम्रो चाहिँ यो पी टू र पी थ्री चाहिँ सानो छ भनेपछि हाम्रो यो पी टू र पी थ्रीको रिजल्टेन्ट जुन यता आउँछ पी टू प्लस पी थ्री है दुइटाको रिजल्टेन्ट अब यिनीहरूलाई म हटाउन पनि सक्छु पी टू र पी थ्रीलाई यसरी र अब चाहिँ यो पी वानसित बराबर हुनुपर्छ पी टू प्लस पी थ्रीको रिजल्टेन्ट है पी वानसित बराबर हुनुपर्छ त्यो बराबर भएपछि त्यही अनुसारको एङ्गल हुन्छ कि अब पी वान इजकल टु पी टू प्लस पी थ्री है त्यो भएपछि के भयो क्यान्सल भयो कि रिजल्टेन्ट जिरो भयो अब पी वान क्यान्सल्स पी टू प्लस पी थ्री है यो क्यान्सल हुन्छ यो क्यान्सल हुन्छ कि रिजल्टेन्ट जिरो आउँछ हो त्यो जिरो आउनु पऱ्यो पी वान प्लस पी टू प्लस पी थ्री इजकल टु जिरो आउनु पऱ्यो है फाइनल मोमेन्टम इजकल टु इनिसियल मोमेन्टम जिरो आउनु पऱ्यो त्यो कुरा बुझ्नु पऱ्यो भनेपछि यसको एङ्गल चाहिँ कस्तो हुने भयो पी वान र पी टू छ है यसको एङ्गल चाहिँ यो एकदमै ठुलो है यो पनि एकदमै ठुलो यो चाहिँ सानो छ होइन हो यो फरक फरक एङ्गल आउन सक्यो यो अल्फा भयो यो बिटा भयो यो गामा भयो है फरक फरक एङ्गल फरक फरक पी वान पी टू पी थ्री पी वान नट इक्वल टु पी टू नट इक्वल टु पी थ्री अल्फा नट इक्वल टु बिटा नट इक्वल टु गामा है यसरी भन्नु पऱ्यो बट यसमा नेसेसरी कन्डिसन के हो पी वान प्लस पी टू प्लस पी थ्री मस्ट बी इक्वल टु जिरो है र यिनीहरूको एङ्गल चाहिँ त्यही अनुसारको हुन्छ ल यो चाहिँ हाम्रो चाहिँ एक्सप्लोडिङको केसमा हो अब हामी पोटेन्सियल इनर्जी गर्छौँ अर्को